हिजोको राणा शासन भन्दा पनि अहिलेको लोकतन्त्र गणतन्त्र तानाशाह रहेको छ र भएको महसुस चाहिँ नेपाली जनताले गरेका छन् र सबै बाहुन त गलत छैन नि त। आज तपाईँ पनि बाहुनुहुन्छ, तपाईँले मेरो आवाज लिइराख्नु भएको छ, यो पनि टिभी पनि बाहुनकै हो। किनभने तपाईँहरू के चाहनुहुन्छ भने यो देशमा सबैलाई अधिकार सम्मान हो, सबैले अधिकार, सबैले अधिकार पाउनुपर्छ, सबै ससमान हुनुपर्छ। तर यी जो शासकहरू छन् जो यहाँ सीमित रूपमा केपी ओली प्रचण्ड शेरबहादुरबा जसरी यिनीहरूले समाजलाई भण्याउने काम गरेर आफ्नो राजनीति गरिरहेछन् त यो देश र जनताको लागि घातक हो। हेर्नुहोस् दर्शक महानुभावहरू नमस्कार, तथ्यगत संवादको आजको यो विशेष अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ, म जनार्दन उपाध्याय। दर्शक महानुभावहरू आजको यो विशेष संवादमा हामीसँग हुनुहुन्छ नेपाल बौद्ध अम्बेडकर महासङ्घका महासभाका अध्यक्ष हुनुहुन्छ मनोज जयगढी। उहाँसँग रहेर विशेष गरी पछिल्लो समयको मुलुकमा सरकार सञ्चालन, राज्य सञ्चालनका विषयवस्तुहरू र विशेष गरी उहाँहरूले यति बेला संविधान कार्यान्वयनको कुराहरूदेखि लिएर संविधानमै केही कमी कमजोरी छन्, संविधान संशोधन लगायतका विषय राखिराख्नु भएको छ र विशेष गरी विभिन्न राजनीतिक आन्दोलनहरूले विभिन्न वर्ग क्षेत्र समुदायको चाहिँ उजागरका लागि गरिएका आन्दोलनहरूले कतिपय अधिकार प्राप्ति भए तापनि अझै पर्याप्त अधिकार प्राप्त भएका छैनन् भनेर चाहिँ विभिन्न अभियानहरू पनि सञ्चालन गरिराख्नु भएको छ। आज हामी यिनै विषयवस्तुहरूमा केन्द्रित रहेर उहाँसँग संवाद गर्नेछौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। अब अहिले एउटा यहाँहरू अभियानमै लागिराख्नु भएको छ, अहिलेको पछिल्लो समयको यहाँको अभियान चाहिँ केमा केन्द्रित गरिराख्नु भएको छ यहीँबाट प्रारम्भ गरे कार्यक्रममा? सर्वप्रथम त यहाँहरूलाई धन्यवाद। अब अभियान भन्नै पर्दाखेरि नेपालमा जुन विगत लामो समयदेखि रहेको जगडिरहेको जातीय विभेद र सँगै धार्मिक विभेद, लैङ्गिक विभेद, सामाजिक विभेद, जुन यो विभेद छ संवैधानिक विभेद, यो विभेदलाई कसरी अन्त्य गर्न सकिन्छ, यसको न्यूनीकरण कसरी हुनसक्छ, नेपालको जुन संविधान, लोकतन्त्र, गणतन्त्र र धर्मनिरपेक्ष आइसके पश्चात पनि जसरी नेपालको जुन सबैभन्दा तल्लो जसलाई नीच भनिन्छ, जसलाई अछुत भनिन्छ, त्यो समाजले कहिले पनि अधिकार पाएको महसुस भएको छैन। हेर्नुहोस्, जबसम्म यो संविधानमा लेखिएको छ जाति विभेद गर्नेलाई यो सजाय त्यो सजाय भनेर जसरी व्यवस्था यो संविधानमा लेखिए तापनि धारा उपधाराहरूमा यो कार्यान्वयन हुन सक् भइरहेको छैन। यो कार्यान्वयनको पक्ष पाटो एकदम फितलो छ। यो पाटोलाई राज्य सत्ताले नै जलमल गरेर यो कार्यान्वयन पाटोमा सरकार आफै चुकेको छ। हेर्नुहोस्, विगत लामो समयदेखि दलित समुदायले र मूल निवासी समुदायले जसरी नेपालको व्यवस्थालाई हरेक व्यवस्था चेन्ज गर्नको निमित्त राजा लाई नेपाली जनताले केही दिन सक्दैन, अब लोकतन्त्र गणतन्त्रको आवश्यकता छ भन्ने जुन परिपाटी एक किसिमको माहौल बन्यो, माहौल बनिसकेपछि राजालाई पनि नेपाली जनताले फाले, त्यस्तै गरेर राणाहरूको अन्त्य पनि यही जनताले फाल्यो र यही नेतृत्वमा आज ती गइसक्दा पनि जुन त्यो श्री छले जसरी तपाईँको नेपालका मूल निवासी जुन गरिब, दलित, अल्पसङ्ख्यक, जति पनि महिला, तेस्रो लिङ्गी, अपाङ्गहरूलाई जसरी हेर्ने दृष्टिकोण छ, एकल तानाशाय हिजोको राणा शासन भन्दा पनि अहिलेको लोकतन्त्र गणतन्त्र तानाशाय रहेको छ र भएको महसुस चाहिँ नेपाली जनताले गरेका छन् र विशेष गरेर नेपालमा आज जसरी पनि नेपालमा जो व्यवस्था छ यो व्यवस्था कता कता न पूर्ण मनुस्मृतिको निरन्तरता हो कि भन्ने पनि कता कता हामीले महसुस गरेका छौँ। राम्रो व्यवस्था, जनताको छोरा प्रधानमन्त्री हुन पाउने, राष्ट्रपति हुन पाउने, चाहिँ हरेक तहमा, स्थानीय तहदेखि लिएर सबै तहमा चाहिँ यो सबै वर्ग, सबै क्षेत्र, सबै जाति, सबै समुदायको प्रतिनिधित्व भइरहेको यो उत्कृष्ट व्यवस्थामा अझ तपाईँहरू चाहिँ व्यवस्थामाथि नै खोट लगाइराख्नु भएको छ। अब यो व्यवस्था कस्तो भयो भनेदेखि व्यवस्था सबैभन्दा सान्दर्भिक व्यवस्था भनेको हामीलाई लागेको र हामीले अध्ययन गरेको प्रत्यक्ष फिल्डदेखि लिएर सबै संविधानलाई अध्ययनदेखि लिएर सबै कुराहरूमा मैले र हाम्रो जुन समिति छ, जुन हाम्रा थुप्रै सङ्घ संस्थाहरू छन्, धेरैहरू सङ्घ संस्था, धेरै सङ्गठनहरूसँग हाम्रो सहकार्य छ, दलित, जनजाति, आदिवासी, महिला, मुस्लिम, खस, अन्य
अपाङ्गदेखि लिएर तेस्रो लिङ्गहरूसँग जो हाम्रो सहकार्य भइरहेको छ, यो सहकार्यले के भन्छ भने यो संविधान कता कता अपुरो छ, यो संविधानलाई पूर्ण लेखनको आवश्यकता छ भन्ने, यो संविधानमा एउटै कुरा मात्र ठिक छ जो धर्मनिरपेक्षता, लोकतन्त्र, गणतन्त्र, यसको अलावा अरू संविधान पुरै तपाईँको त्रुटि छ भन्ने चाहिँ जुन किसिमको हाम्रो यो छलफल र छलफलको विषय बनेको छ, यसलाई पूर्ण लेखनको आवश्यकता छ भन्ने कुराहरू चाहिँ हामीले पूर्ण अहिले यही मुभमेन्टलाई चाहिँ अगाडि निरन्तरता बढाइरहेका छौँ। होइन, संविधानमा के लेख्दा चाहिँ यहाँहरूको अधिकार चाहिँ प्राप्ति हुने हुन्छ? यो हाम्रो अधिकार प्राप्ति हुनुको लागि त सबैभन्दा पहिले के भनेको छ, हामीले जनसङ्ख्याको अनुपातमा हिस्सेदारी प्रत्यक्ष राष्ट्रपति चुनाव प्रणाली हुनुपर्छ भनेको छ। हामीले प्रत्यक्ष जनताको जनमतबाट प्रत्यक्ष राष्ट्रपति प्रणाली होस्, र जसै अब अहिले जसरी सम्मानित रूपमा वडामा एउटा दलित महिला तोकिदिएको छ, अनि प्रदेशमा सामन्तवादी सांसद अनि केन्द्रमा सामन्तवादी सांसद जसरी यो तोकिएको छ, यिनीहरूलाई कुनै राइट छैन। हेर्नुहोस्, तोकिए तापनि आज सरकारले के भन्छ, बाहिरको मिडियाले के बोल्छ, अधिकारको उपयोग त आफूले गर्ने क्षमता पनि होइन नि त। जसरी अब सांसद बनेर आइसकेपछि मन्त्री बन्नु पर्यो, तपाईँले एकदम कार्यपालिकामा गइसके पश्चात त्यहाँ आफ्नो चाहिँ पर्फर्मेन्स देखाउन सक्नु, पर्फर्मेन्स देखाउनको लागि त तपाईँको उसलाई राइट हुनु पर्यो नि त, संविधानी राइट हुनु पर्यो। जस्तै वडा सदस्यको राइट के त, वडा सदस्य आज बन्दै गर्दाखेरि तपाईँको एउटा वडा सदस्यले चुनाव लड्दाखेरि 4-5 लाख रुपियाँ खर्च गर्छ, उसलाई रिटर्निङ के हुने त? आज दलित महिला वडा सदस्य हुँदै गर्दाखेरि रिटर्निङ उसलाई महिनामा जति तपाईँको 15-16 हजार 10-15 हजार उसलाई तपाईँको त्यो के अरे भत्ता आउँछ, भत्ता आउँछ। अनि त्यसले कुनै पनि त्यो समुदायले के भन्छ भने त्यो वडा सदस्यको लागि लड्नको लागि त्यहाँ तछामछार हुन्छ, पानी बाराबार हुन्छ। हाम्रो सुदूरपश्चिम भाषामा भन्दाखेरि दाई भाइको घरमा तपाईँको हाड हालेर के भन्छन् यो तपाईँको पानी बाराबारको अवस्था छ। हेर्नुहोस्, त्यो भइसकेपछि आज त्यो वडा सदस्यको अधिकार कति त भन्दाखेरि, वडा सदस्यलाई कुनै पनि तपाईँको कार्यान्वयन पक्षमा होस् या कुनै पनि बजेटको पावर होस् या कुनै पनि निकायमा उसले आफ्नो वर्चस्व र आफ्नो समुदायको बारेमा कुनै नियम या कुनै तपाईँको अधिकारको विषयमा या कुनै दस्तावेज या कुनै मुद्दाहरूलाई संशोधन गर्नु पऱ्यो भने उसलाई कुनै पनि राइट छैन। त्यहाँ उसलाई नगरपालिकाको मिटिङ बस्छ, नगरपालिकाले तपाईँको एकुरो निर्णय गर्छ र उसले सिग्नेचर गरेर जानुपर्ने छ, ताली बजाएर 1000 रुपियाँ भत्ता बुझेर जानुपर्ने अवस्था छ। यस्तो अवस्थाले अनि हजुरले भन्नुहुन्छ नेपालको संविधान उत्कृष्ट छ भनेर, अब यस्तो संविधानलाई कसरी उत्कृष्ट मान्न सक्छौँ भन्ने चाहिँ हाम्रो ठम्मे हो। विज्ञहरूले पुरै चाहिँ मुलुकले अन्य मुलुकहरूले पनि स्वागत गरेको संविधान होइन, यस्तो छ। स्वागत गर्ने कुराहरूमा मैले के भने भने लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्ष योभन्दा ठुलो उपयुक्त केही हुन सक्दैन। त्यो भित्रको जुन किताबहरू छ मैले हजुरलाई अहिले, तर यही संविधानभित्र रहेर पनि त धेरै व्यक्तिहरू जस्तो यहाँहरूले दलित समुदायकै कुरा गरिराख्नु भएको छ, दलित समुदायबाट चाहिँ मान्य हुने कुरा, मन्त्री हुने कुरा होइन, चाहिँ स्थानीय तहमा प्रमुख हुने कुरा, जिम्मेवारी कार्यान्वयन तहमा पनि त पुग्नु भएको छ नि त यही संविधानले बनाएको। यो संविधानले बनाएको हो, यो जनताको आन्दोलनले बनाएको हो, तर पनि यो पूर्णता हुन सकेन। एउटा समानुपातिक व्यक्तिहरूले चाहिँ काम गर्न नसक्ने, नै काम गर्न नसक्ने, उसलाई अधिकार नै छैन। जसै हजुरले अहिलेसम्मलाई कुनै एउटा हजुरको यो मिडियामा, यो स्टुडियोमा कुनै एउटा सामन्तवादी दलित सांसद आयो भने उसलाई सोध्नु होला कि मेरो निवेदन के छ भने तपाईँलाई बजेटको अधिकार कति छ, बजेट कति हो, सांसद त विधायिकाको भूमिका हो, विधायक नियम बनाउने कुरा, कानुन नियम बनाउने अधिकार कति छ, अहिलेसम्मलाई तपाईँले तपाईँको समुदायको लागि कतिको कानुन बनाउनु भयो भनेर सोध्नु होला उहाँलाई। समुदायबाट जसरी मान्ने प्रत्यक्ष जितेर मान्ने हुनुभएको छ त्यो सरह नै हुन्छ, समानुपातिक सांसदको पनि सरह हुन्छ, तर त्यसलाई अधिकार त दिएको छैन नि त, त्यतिलाई अधिकार नै छैन। तपाईँको संविधानमा लेखे तापनि आज तपाईँको हाउस चल्दै गर्दाखेरि कहिले मैले देख्दिनँ दलितको सवालमा कुनै पार्टीका एमाले, काङ्ग्रेस, माओवादी, एक्सवाइजर, अन्य जुन राजनीति दलमा दलित समुदायको प्रतिनिधित्व सामन्तवादिक छ, तिनीहरूले समुदायको वकालत गरेर यो मुद्दा संशोधन भयो, आज हामीले यो मुद्दा समाजको लागि पार्लियामेन्टमा पास गरायो भन्ने त कुनै अहिलेसम्मलाई प्रश्न त यहाँहरूले जसरी दलित समुदायबाट त्यो समुदायको प्रतिनिधित्व गरेर जानुभएको छ नि त सांसदहरू, उहाँहरूलाई गर्नुपर्ने। मैले त्यही गरिरहेको छु, मैले यहाँबाट यो टिभी टुडियोको अफिसबाटै, टिभी टुडियोको कार्यालयबाट, तपाईँहरू टिभी टुडियोको मार्फतबाट म के भन्न चाहन्छु भने जुन यो सामन्तवादी सांसद जो दलितका भोट लिएर सामन्तवादी सांसद बनेका छन्, एमाले, काङ्ग्रेस, माओवादीका साथीहरूलाई, मान्यजीवहरूलाई मेरो निवेदन के छ भने तपाईँहरू आफ्नो समुदायको लागि एउटा कानुनी रूपमा कुनै पनि अधिकारलाई स्थापित गर्नको लागि
तपाईले एउटा विधायक विधानलाई एउटा नियमलाई पूर्णता दिएर त्यसलाई कार्यान्वयन गराउनको निमित्त तपाईहरु किन अडिग हुनुहुन्न, किन तपाईले कांग्रेस एमालेले भनेको हिसाबले तपाईलाई कांग्रेस एमालेले टिकट दिएता पनि भोट दिएको त दलित समुदायले हो नि त, त्यो दलित समुदायको भोटलाई तपाईले मान्ने कि नमान्ने त, त्यो दलित समुदायको भोटलाई कदर गर्ने कि नगर्ने त भन्ने प्रश्न रह्यो। हेर्नुस् जसरी तपाईको हिजो निरन्तर रूपमा तपाईको मलाई बडो पीडा हुन्छ के, यी मान्नेहरु तपाईको मान्नेलाई एउटा सामान्य तपाईको सिपाहीले टेर्दैन। हेर्नुस् यो देशको व्यवस्था अनि यो देशको संविधान उत्कृष्ट छ भन्नुहुन्छ, एउटा सामान्यवादी मान्नेलाई मन्त्री हुँदै जाँदाखेरि बिचारा एउटा सामान्यवादी मान्ने कता कता मैले सुनेको छु भन्नेमा पनि आइरहेको छ, कता कता बाहिर यसो हल्लाखल्लामा सुनेको छौँ कि तपाईँको एउटा मान्नेले सामान्यवादी मान्ने बन्नको निमित्त जसले 20-30 लाख रुपियाँ दिन सक्यो त्यो पार्टीलाई त्यो मान्छे मान्ने बन्छ भन्ने कुराहरू यो मतलब कता कता सुन्न आएको छ होइन। अब विडम्बना अब त्यसले त्यो 20-30 लाख रुपियाँ पनि असुली घुन्यो कि नहुन्यो त्योबाट उसलाई आफैलाई समस्या हुन्छ, त्यहाँ एउटा भत्तामा परनिर्भर हुन्छन् उनले, न कुनै तपाईँको आफ्नो समुदायको लागि कुनै एउटा विधान एउटा कुनै कानुनलाई कार्यान्वयन गर्न सक्छ, न कुनै एउटा नयाँ विधान विधि विधान बनाउन सक्छ, त्यस्तो तह तप्कामा बसेर पनि आज देशमा कति विडम्बना छ। तपाईँको यो अहिले भर्खर तपाईँको आरक्षण जसै यो आरक्षण यो स्कलरसिपको जो अवधारणा छ सरकारले ल्याएको एमबिबिएसको त्यो पनि हटाइदियो, त्यसको विषयमा पनि किन बोल्दैनन् तिनीहरू त्यहीँ थिएनन् त्यही हाउसमा थिएनन् ती जो सामान्यवादी सांसद भन्नेहरू एमाले काङ्ग्रेस माओवादीबाट जितेर गएका मान्छेहरू किन बोल्न सकेनन्, त्यसको बारेमा किन प्रश्न उठाउन सकेनन्, उठाउने ठाउँ त त्यो हो नि त। आरक्षण कोटा चाहिँ किन हटाइयो जस्तो लाग्छ यहाँलाई? यो आरक्षण कोटा करिब करिब यो मलाई लाग्छ यो त्यो समुदाय अझै अब्बल हुन्छ यिनलाई रोक्नुपर्छ भन्ने चाहिँ यो जुन यो शासकहरूको यो शासकको नै पहिलेदेखिको मानसिकता हो। हेर्नुहोस् जुन यो एकल राज्य जुन व्यवस्था छ यो व्यवस्था कता कता यो व्यवस्थाले यस्तै गर्दै आयो भने किनभने देशमा तपाईँको यो अहिले भर्खरै मात्र हामीले सिन हेर्न मिल्छ यो कुन ठ्याक्कै बिर्सेँ म तपाईँको हाम्रो एउटा त्यो राष्ट्रपति भागेर भारत जानुभएको थियो होइन, त्यस्तै नेपालमा पनि नहोला भन्न सकिँदैन। आज केपी ओलीको तानासाह सरकारले र जसरी तपाईँको यो उहाँ सरकारमा आउनु सामान्यवादीलाई खारिज हुने हल्ला पनि चलाउनु भएको छ र केही आरक्षणहरू काटिसक्नुभयो उहाँले, जस्तै यो स्कलरसिपको जुन नेपाल सरकारबाट दिने स्कलरसिपको व्यवस्था थियो यो हटाउनु भनेको सबैभन्दा विडम्बना, किनभने त्यो समुदायसँग त्यति अहिलेसम्म पनि त्यति सामर्थ्य छैन कि 1.5-2 करोड रुपियाँ तिरेर ऊ एमबिबिएस डक्टर पढ्न सकोस् होइन, अरूलाई सबैलाई लेखिएको छ, अरूलाई हुने सबैलाई लेखिएको छ तर दलितलाई छुटाएको छ। यो दलित मात्र यो देशको किन सबैको आँखाको कसिङ्गर सबैको प्रमुख दुश्मन किन बनिरहेको छ भन्ने पनि मूल प्रश्न रह्यो क्या, यो कानुनबाट किन वञ्चित गराउँदैछन् दलितलाई, दलित मात्र किन एक कुरो तपाईँको यो जुन व्यवस्थाबाट व्यवस्था सधैँ दलितले तपाईँको त्यो आरै नै ठटाउनु पर्ने, सधैँ लुगै सिलाउनु पर्ने, सधैँ तपाईँको त्यो भुल सार्कीहरूले तपाईँको त्यो मा चमडाको कामै गर्नुपर्ने भन्ने त्यसमा पनि ठिक छ, तर त्यो सरकारले त्यसलाई सही ढङ्गले एउटा तपाईँको सरकारले त्यसलाई सम्मानित तरिकाले आज सिप पनि गयो कला पनि गयो सबै कुरा गयो तर एउटै चिज बचेको छ हामीसँग जातीय विभेद जातीय छुवाछुत बचिराखेको छ। यो छुवाछुतलाई अन्त्य गर्नको निमित्त र सबैभन्दा पहिले यसमा सक्रिय हुनुपर्ने भनेको राज्य सत्ता नै हो प्रमुख। हामीले जति आवाज उठाए तापनि हामी आवाज उठाइराखेका छौँ रोडबाट सडकबाट सदनबाट हामीले गरिरहेका छौँ तर पनि सरकारले सुन्दैन। अस्ति मात्र हाम्रो खगेन्द्र सुनारले 40 दिनसम्म आन्दोलन गर्नुभयो तर त्यसको रिजल्ट केही पनि आएन। विडम्बना यो छ हेर्नुहोस् अब किनभने दलितको कुनै सुनाइ हुँदैन। अहिले पनि यत्रो सरकार भन्दाखेरि तिन तिनचोटि सरकार भन्यो, पुष्पकमल दाहालको पालामा सरकार बन्यो, अहिले तपाईँको केपी ओलीको पालामा सरकार बन्यो, एउटा मन्त्री समेत उहाँहरूलाई दिन चाहिँ गाह्रो छ भने उहाँले आफ्नो घरको केपी ओलीले आफ्नो घरको मतलब कहीँ कतै आफ्नो पर्सनल ब्याङ्कको खाताबाट चेकबाट म यति पैसा तपाईँलाई दिन्छु भने जस्तै या उहाँको बुवाको हिस्साको म तपाईँलाई जग्गा दिन्छु भने जस्तै जुन यो सेन्टिमेन्टली यो जो उहाँको मानसिक छ यो सबैभन्दा ठुलो चाहिँ। तर यहाँले भने जसै जसरी विभिन्न आन्दोलनहरू खगेन्द्र सुनारको पनि उदाहरण दिएर भन्नुभयो आन्दोलन चाहिँ त्यो अन्तिम बिन्दुसम्म पुगेन त्यही यो आन्दोलनहरू अथवा चाहिँ हाम्रा उपलब्धिहरू चाहिँ भएनन् भन्दै गर्दा यहाँहरू आफैमा विभाजित भएर यो अवस्था आइलागेको हो कि होइन? अब आफैमा को नेता भन्ने यहाँ त होडबाजी भनेको यहाँहरूका बिचमा पनि को नेता भन्ने तपाईँले एकदम सही कुरा गर्नुभयो तर त्यो होडबाजी होइन। हेर्नु खगेन्द्रलाई दलित समुदायले पत्याएकै हुन्, काठमाडौँमा खगेन्द्रलाई सहयोग गरेकै हुन् तर पनि एउटा त्यो आन्दोलन निचोडसम्म पुग्न सकेन, निचोडसम्म पुगाउन सकेनन्, त्यो
उहाँ र त्यो सबैभन्दा ठुलो कुरा त आन्दोलनकारीको समस्या होइन कि सरकारले नै त्यसलाई व्यवस्था गरेको कुरा हो। हेर्नुहोस् सरकारले किन व्यवस्था गर्यो भन्नुहुन्छ भने होडबाजी होइन हाम्रो, हामी सबै तपाईँको छ भने अधिकारको लागि हो, हामी पनि यो देशको नागरिक हो, सबैले एकअर्कालाई जति तपाईँको प्रेस गरे तापनि हामीले पाउने भनेको मैले हामीले निरन्तर रूपमा के उठाएका छौँ भने हामीले मुद्दा के उठाएको जनसङ्ख्याको अनुपातमा हिस्सेदारी चाहियो हामीलाई कार्यपालिका न्यायपालिका व्यवस्थापालिकामा अनि सेपरेट इलेक्सन क्षेत्रको अवधारणा सेपरेट इलेक्सन क्षेत्र पनि घोषणा हुनुपर्छ भन्ने चाहिँ हाम्रो माग छ। हेर्नुहोस् अब हामी केही दिनमा अब मात्र मङ्सिर 5 गते हाम्रो कार्यक्रम हुँदैछ नेपालमा भीमराव अम्बेडकरलाई तपाईँको राजा वीरेन्द्रले तपाईँको 68 साल पहिले 68 वर्ष पहिले संविधान लेख्नको लागि नेपाल बनाउनु भएको थियो त्यसै दिनलाई पारेर हामी तपाईँको बाबा साहब भीमराव अम्बेडकर आएको दिनलाई एउटा उत्सवको रूपमा मनाउने भनेर हामी मङ्सिर 5 गतेको लागि तयारी पनि गरिरहेका छौँ तयारी भए पनि राखेको छ। कता कता विडम्बना यो छ भने अब सेपरेट इलेक्सन क्षेत्र हामीले जनसङ्ख्याको अनुपातमा कसैको अधिकार हामीलाई चाहिएन जुन हाम्रो अधिकार पाउने अधिकार हामीलाई हुनु पर्यो हाम्रो अधिकारमाथि कसैको आँखा लाग्नु भने यदि आँखा लाग्नुपर्छ लाग्छ भने त्यसको विकल्प आन्दोलन। तर यहाँहरूलाई एउटा आरोप पनि छ जसरी यहाँहरूले चाहिँ यो यो जातीय आन्दोलनहरू जातीय मुद्दाहरू उठाएर चाहिँ यो सद्भाव समाजमा चाहिँ सद्भाव पनि खलबलिन्छ कि यतातिर ध्यान गएको छैन। मैले तपाईँले एकदम राम्रो कुरा सोध्नुभयो मलाई यो विडम्बना के लाग्छ भने ए बाबा जसले अधिकार माग्छ त्यसले सामाजिक सद्भाव खलबल गर्छ त भने जसले तपाईँको दिन ढाडे तपाईँको यो नरसंहार गर्छ माया प्रेम गरेको न्युमा दिन प्रतिदिन तपाईँको मान्छेले बलात्कारको न्युमा जेल पस्नुपर्छ जेल जानुपर्छ त्यो सामाजिक सद्भाव अहिलेसम्मलाई सामाजिक सद्भाव हुने भए त दलितहरू अहिलेसम्मलाई हतियार लिएर राँका जुलुस लिएर रोडमा आइसक्थे र तपाईँको बदलावको रूपमा चाहिँ हाम्रो एकजना मारे दलितले अर्कोजना मार्न सक्थे त्यो स्थिति त अहिलेसम्मलाई भएको छैन नि त। तर यो शासकले यो जुन बाहुनवादी राज्य सत्ता छ तपाईँलाई भन्दै गर्दाखेरि उहाँहरूको कन्सेप्टमा के छ भने आज मेरो तपाईँ जानुहोस् त तपाईँ एउटा गाउँमा जानुभयो भने ती बाहुनहरू इक्वालिटीको कुरा चाहन्छन् तर यी जो शासकहरू छन् जो यहाँ सीमित रूपमा केपी ओली प्रचण्ड शेरबहादुरमा जसरी यिनीहरूले समाजलाई भड्याउने काम गरेर आफ्नो राजनीति गरिरहेछन् त यो देश र जनताको लागि घातक हो। हेर्नुहोस् होइन किनभने अधिकार त सबैलाई चाहियो सम्मान सबैलाई चाहियो अब हामीले भन्छन् तपाईँहरू सामाजिक सद्भाव खलखल गर्नुहुन्छ अब बाहुनको कुरा गर्दै जाँदाखेरि हिजो राजा शाह नै सबैको दुश्मन थियो भनेपछि अहिले समग्र भन्दाखेरि बाहुनलाई गाली नै सबै बाहुन त गलत छैन नि त। आज तपाईँ पनि बाहुन हुन्छ तपाईँले मेरो आवाज लिइराख्नु भएको छ यो पनि टिभी पनि बाहुनकै हो किनभने तपाईँहरू के चाहनुहुन्छ भने यो देशमा सबैलाई अधिकार सम्मान हो सबैले अधिकार पाउनुपर्छ सबै ससमान हुनुपर्छ सबैलाई किनभने कोही कतैलाई एउटा विभाजित गरेर हामी तपाईँको हाम्रो देश र हाम्रो भविष्य बन्न सक्दैन हाम्रो देश समृद्ध हुन सक्दैन भन्ने हो नि त तपाईँहरूको त। त्यो भइसकेपछि म निवेदन के गर्न चाहन्छु भने अर्को कुराहरू आज जसरी मलाई एउटा एक कुरो भन्छन् साथीहरूले तपाईँ फलानु कम्युनिटीको बारेमा ए बाबा हजुरले साम्प्रदायिकको कुरा गर्नुभएको छ मैले साम्प्रदाय मैले भनिसकेँ नि त हामीले साम्प्रदायिक चाहेकै छैनौँ हामी कुनै हामी विश्वास केमा गर्छौँ भने संविधानमा गर्छौँ हामी अम्बेडकरवादी हो बाबा साहब भीमरावले एक कतरा कसैको खुन नबगाएर या आफ्नो कम्युनिटीको खुन नबगाएर भारतको त्यति विश्वको सबैभन्दा एक नम्बर संविधान दिनुभयो भीमराव अम्बेडकरले त्यही हामी चाहन्छौँ कि नेपालमा पनि कसैसँग हाम्रो कुनै पनि किसिमको मुठभेड नहोस् कुनै किसिमको राज्यसँग अधिकार माग्ने बस हामीलाई राज्य सत्ताले सजिलै अधिकार दियोस् र हामी विश्वास केमा गर्छौँ भने म यो सबैलाई आह्वान के गर्न चाहन्छु भने यदि तपाईँलाई अधिकार चाहिएछ भने तपाईँ शासक बन्नुहोस् र तपाईँको समाजलाई शासक बनाउनुहोस् भन्छु र तपाईँको भोट सही टाइममा सही ठाउँमा जाओस् र तपाईँले चुनेको व्यक्तिले पार्लियामेन्टमा गएर तपाईँको अधिकार सुनिश्चित गरोस् भन्ने पनि हाम्रो अवधारणा। तर पार्लियामेन्टमा पुग्नुभन्दा अगाडि सबैका आवाजहरू चाहिँ ठुलै हुन्छन् यो चाहिँ हामी आफ्नो कम्युनिटीको लागि काम गर्छौँ अथवा चाहिँ आफ्नो समुदाय आफ्नो चाहिँ वर्गको लागि काम गर्छौँ त्यहाँ पुगेर बिर्सिन्छन् त सबै व्यक्तिहरूले अहिलेसम्मको परिस्थिति यही होइन तपाईँले एकदम यो सही कुरा गर्नुभयो तर जनताले विश्वास गर्ने कसरी विश्वास गर्ने तपाईँले एकदम जनताले विश्वास गर्दा गर्दा पनि थाकिसके यो सबैभन्दा तर एकचोटि आजसम्मको इतिहासमा जस्तै एमालेलाई दियो एमालेलाई पनि बहुमतको सरकार बनाएकै हो काङ्ग्रेस 70-75 वर्षदेखि शासन चलाउँदै आएछ अहिले फेरि 2 चोटि माओवादीको पनि बहुमत सरकार भएकै हो तिनीहरूलाई दिएर उपलब्धि के पायो त भन्नुहुन्छ भनेदेखि जातीय विभेद पायो हत्या पायो होइन स्कलरसिप हटाउने अवधारणा पायो तिनीहरूलाई दिएर आज जुन व्यवस्थालाई
उनीहरूले यो जुन यो संवैधानिक व्यवस्थालाई अव्यवस्था गरेको हो नि त, उनीहरूले यसलाई केयरलेस गरेको हो नि त, यिनलाई भोट ब्याङ्कको रूपमा मात्र प्रयोग गर्नुपर्छ र यी भोट ब्याङ्क मात्र हुन्, यिनलाई चुनावमा कसैलाई त्यो क्षेत्रको इन्चार्ज बनाइदिने, कसैलाई केही बनाइदिने। अब मान्नुहोस् 70 वर्षसम्म काङ्ग्रेसले राज गरिरहँदा कतिवटा राजनीति नियुक्तिहरू दलितले पाए त? यो डाटा छ उसँग, डाटा दिन सक्छ नि त प्रत्यक्ष रूपमा। त्यो त कसैले मैले भनेर पनि हुनेवाला छैन। त्यस्तै एमाले, एमाले पनि हामी दलितको डुमे पार्टी हो भन्छ आफूलाई। यो हजुरले कता कता सुन्न मिल्छ नि त, हामी पनि दलितको डुमे पार्टी। अब माओवादी त सिङ्गै म दलितै हो भन्छन् फेरि उनीहरू, हामी दलितै हो भन्छन् माओवादीहरूले त अहिले भन्छन् नि, अहिले पनि भन्छन्। त्यही त, हामी दलितको लागि नै हो भन्छको। अब पुष्पकमल दाहाल प्रचण्डलाई मेरो यही टिभी टिभीबाट प्रश्न के छ भने, र माओवादीका साथीहरूलाई के छ भने, तपाईँहरूले तपाईँहरूको दुईचोटिको बहुमतको सरकार हुँदै गर्दाखेरि र अन्य पछि तपाईँको गठबन्धनका सरकारहरूमा कतिवटा दलितहरूलाई राजनीति नियुक्ति दिनुभयो, कतिवटा राजदूत दिनुभयो? होइन, थुप्रै कुराहरू छन् नि त, राजनीति नियुक्त धेरै ठाउँमा छ नि त। किन दलितहरू काम गर्न सक्दैनन्? शरम शिवका धनी मेहनत गर्ने, सबैभन्दा मेहनत गर्ने समुदाय। त्यस्तै केपी ओलीजीलाई पनि म प्रधानमन्त्रीजीलाई निवेदन गर्न चाहन्छु, तपाईँले डुमेको पार्टी भनेर जसरी बोल्नुहुन्छ, तपाईँको कार्यकर्ताले बोल्छन् मलाई भोट माग्न जाँदाखेरि, एमालेका साथीहरूले भन्छन् हजुर हामी त डुमेको पार्टी हो, हामीलाई डुमेको पार्टी भन्छन् भनेर भन्छन्। मलाई अरे बाप रे बाप रे, कस्तो विडम्बना यो त, अहिले त्यो डुमेको पार्टी डुम बनेपछि मान्छेले जाति विभेदको मुद्दा खेप्नुपर्ने अवस्था छ, हेर्नुहोस्। होइन, विडम्बना। फेरि एमाले कतातिर के भन्छ भने हामी त डुमेको पार्टी हो भन्छ। ए बाबा, त्यो भनेपछि त्यो कम्युनिटीलाई तपाईँले कतिवटा राजनीति दिनुभयो, नियुक्ति दिनुभयो? राजनीति नियुक्ति त थुप्रै ठाउँमा छ, होइन र? तपाईँको यत्रो धेरै देशहरूमा राजदूत पठाउनु पर्ने छ, अहिले पनि एउटा पनि राजदूत छैन यसो हेर्दाखेरि। अनि तपाईँको अब्बल नेपाल सरकारमा कतिवटा सचिव छन्? त्यो पनि तपाईँको त्यहाँ त क्षमताको कुरा नै, त्यो क्षमताको कुरा, क्षमता पुग्न चाहन पुग्न योग्यताको कुरा नै, योग्यताको कुरा भन्छ। त्यो क्षमता वान मान्छेहरू पनि छन् नि त, तर तिनलाई पनि कति दिनसम्म राखिन्छ भन्ने हो। त्यो त कसैले त्यसलाई बसाएर बस्ने होइन। तर म राजनीति नियुक्तिको कुरा गर्दै जाँदाखेरि आज तपाईँको प्रधानमन्त्रीका प्रमुख सखीहरूको हुन्छन्। अबको समाधान चाहिँ के त, समाधान जनताले विकल्प चाहिँ के हेर्ने त? यहाँले हेर्नु भन्नुभयो कि कङ्ग्रेसलाई पनि अवसर दिए जनताले, माओवादीलाई पनि दिए, एमालेलाई पनि दिए, सबै दलहरूलाई दिए, तर अब विकल्प चाहिँ के हुन्छ त जनता? अबको जनताको बिचमा विकल्प के छ? अबको विकल्प एउटै हुन्छ, तपाईँले आफ्नो राजा आफै चुन्नुहोस्। डाक्टर बाबा साहेब अम्बेडकरले भन्नुभएको छ, जिसकी जनसङ्ख्या भारी उसकी हिस्सेदारी, जसको जनसङ्ख्या धेरै उसको राजा हुनुपर्छ भन्ने भएको छ। तपाईँहरू चाहनुहुन्छ आफ्नो राजा चुन्नुहोस् भन्ने हो हामीलाई। एउटा प्रतिनिधि भनेको राजा नै हो। अब मुलुकमा दलित समुदायबाट प्रधानमन्त्री बन्नुपर्ने, यस, प्रधानमन्त्री हुनु पर्यो। प्रधानमन्त्री बन्नको लागि के गर्नु पर्यो भने दलितले भोट गर्नु पर्यो। दलित जनजाति जो पनि दलितलाई बनाउन चाहने मान्छे, त्यो गैर दलित किन्नुहोस्, बाहुन किन्नुहोस्, छेत्री किन्नुहोस्, दलितको भलो चाहने र दलितलाई देख्न चाहने मान्छेले एकचोटि दलितलाई ट्राई गरेर हेर्नुहोस् न त, दलितले कतिको काम गर्दो रहेछ देशको लागि। यो देशको पनि सेवा अवसर दिनुहोस् न, यो देशको सेवा गर्ने अवसर त दिनुहोस् न। त्यो लिडर चाहिँ को हुनसक्छ त जसरी मुलुक लिडर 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 अहिले भन्न सकिँदैन। लिडर कसरी भन्न सकिँदैन भन्नुहुन्छ भने, त्यो त जनताले पत्याउने हो नि त, उसले काम कति गर्छ भन्ने हो नि त। जनता र जनता जनार्दन हो, जनताले जसलाई चाह्यो, भोलि हुनसक्छ हामी आन्दोलन गर्दै आउँदाखेरि धेरै सहकार्य हुनसक्छ, धेरै कामहरू हुनसक्छन्, त्यसले गर्दाखेरि धेरैसँग गठबन्धन होला, धेरैसँग मुद्दाका तालमेल होलान्। आज हामीले संविधानको पुनर्लेखनको चर्चा किन गर्दैछौँ त? संविधानको पुनर्लेखनको चर्चा हुँदै गर्दाखेरि त देशमा करिब करिब त या भन्ने छ नि त। तर पनि यो के हजुरले भन्नुभयो, तपाईँको जनताले प्रधानमन्त्री बनाउनको लागि, प्रधानमन्त्री बनाउन सजिलो पनि छैन, सजिलो पनि छ, जनताले चाहे भने सांसद भनेर जितेर आउनु पर्यो, मेजोरिटी पावर हुनु पर्यो, तर पनि हुनसक्छ। आज 4 सिट थारूले जित्दै गर्दाखेरि, थारूहरू त कमसेकम एक किसिमको केही गर्न नसके पनि त एउटा राज्य सत्ताको प्रणालीमा जहाँ अधिकार दिने ठाउँमा त पुग्नु भयो नि त। दलितहरू खै त, तपाईँको दलितलाई अर्को दलितलाई जसै, अब दलितले के बुझ्नु पर्यो भने, यो साउनपातिक प्रणालीबाट कहिले मुक्ति हुँदैन भन्ने कुराहरू बुझ्नु पर्यो। प्रत्यक्ष निर्वाचन प्रणालीमा जानुहोस्, यदि सक्नुहुन्छ भने तपाईँ जुन पार्टीमा हुनुहुन्छ त्यो पार्टीबाट प्रत्यक्ष प्रणालीबाट टिकट लिनुहोस्,
चुनाव लड्नुहोस्, जित्नुहोस् र आफ्नो पब्लिकको, आफ्नो जनताको अधिकार सुनिश्चित गर्नुहोस्। मेरो निवेदन त्यो, यदि होइन, यदि त्यस्तो होइन भने तपाईँहरू अब हामीलाई सहयोग गर्नुहोस्। पालो अब हाम्रो हो, हामी त्यसैको लागि सङ्घर्षमा छौँ, सङ्घर्षी मैदानमा छौँ, अझै पनि धेरै सङ्घर्षहरू गर्दै जानेछौँ। र मैले तपाईँलाई भने हाम्रो आन्दोलन शान्तिपूर्ण र संविधानलाई आधार मानेर नै हुन्छ। हामी अशान्ति अराजक आन्दोलन गर्दैनौँ, किनभने हामी बाबा साहब अम्बेडकरको शिष्य हो, तथागत भगवान् गौतम बुद्धको शिष्य हो। त्यही भएर हामीले चाहन्छौँ यो देशलाई समृद्ध र सुखी बनाउने। जस्तै आज धेरै पनि मान्छेले भन्छन् यो देशको विकास हुनमा भारतले रोकेको छ भन्छ। बडो विडम्बना, कुनले रोकेको जस्तै भन्नु पऱ्यो नि त प्रष्ट रूपमा। सिङ्गो देशले त रोकेको छैन होला, प्रधानमन्त्री मोदीले रोके कि या इन्डियन एम्बेसीले रोके कि? त्यसँग हामी फेस गर्छौँ, हामी फेस गर्छौँ। भारतको जनताहरूलाई भन्छु, तपाईँको प्रधानमन्त्रीले नेपालमाथि यसरी हस्तक्षेप गरेको छ, तपाईँको प्रधानमन्त्रीलाई तपाईँहरू सबक सिकाउनुहोस्, हाम्रो देशमा हस्तक्षेप हुन दिँदैनौँ हामी भन्ने चाहिँ हामी च्यालेन्ज दिन्छौँ। हस्, यहाँको अमूल्य समय र संवादका लागि धेरै धेरै धन्यवाद। धन्यवाद दर्शक महानुभावहरू, आजको विशेष संवादमा हामीसँग हुनुहुन्थ्यो नेपाल बौद्ध अम्बेडकर महासभाका अध्यक्ष मनोज जयगढी। उहाँसँग रहेर विशेष गरी पछिल्लो समसामयिक विषयमा रहेर संवाद गऱ्यौँ। हवस् त, आजलाई आजका अतिथिसँगै मलाई पनि बिदा हुने आज्ञा दिनुहोस्। नमस्कार।